आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला संसदमा जसरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि लगाएको महाभियोग प्रस्ताव संसदमा दर्ता भएको 3 महिनाभन्दा लामो समय भइसकेको छ। 3 महिना लामो समय भइसक्दा पनि राजनीतिक दलहरूले महाभियोग प्रस्ताव अलपत्र पारेका छन्। यो महाभियोग प्रस्ताव किन ल्याइयो र किन प्रस्ताव अलपत्र पारियो संसदमा? सँगसँगै भर्खरै मात्र सरकारले नागरिकता विधेयक जुन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याएको नागरिकता विधेयकलाई खारेज गरेर नयाँ नागरिकता विधेयक संसदमा दर्ता गरिसकेको छ। यो ल्याएको नागरिकता विधेयक जसरी खारेज गरेर नयाँ ल्याएको नागरिकता विधेयकमा किन यसरी ल्याइयो, यो वास्तवमा कति उचित छ? संसदीय समितिहरू कसरी अगाडि बढिरहेका छन्? संसदीय अभ्यास, संसदीय समितिको अभ्यास प्रभावकारिता कस्तो छ? र नजिकै गरेको सङ्घ र प्रदेशको चुनावमा निर्वाचन आयोगले मिति तय गरिसक्दा पनि राजनीतिक दलहरू, सत्ता गठबन्धनका दलहरू मौन देखिन्छन्। यसले कस्तो असर पार्छ र निर्वाचनको मिति नतोकिदिरहँदा यसले दीर्घकालीन असर कस्तो पार्ला भन्ने विषयमा केन्द्रित रहेर आज हामी समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। कुराकानी गर्नका लागि आज हाम्रा अतिथि हुनुहुन्छ नेपाल कानुन समाजका कार्यकारी निर्देशक कृष्णमान प्रधान। आउनुहोस् स्वागत गरौँ आजका अतिथिलाई। सर, स्वागत छ कार्यक्रममा। धन्यवाद। पृष्ठभूमिमा अलिकति जोडिहालेँ मैले। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध लगाएको महाभियोग प्रस्ताव अलपत्र परेको छ। 3 महिनाभन्दा लामो समय भइसकेको छ। राजनीतिक दलहरूले जसरी महाभियोग प्रस्ताव दर्ता गराए त्यो अनुसार उनीहरूले अगाडि बढ्न सकेनन्। यहीँबाट सुरु गर्नु, किन अलपत्र पर्यो महाभियोग प्रस्ताव? यहाँले अहिले समसामयिक विषय नै उठाउनु भएको छ ताकि न्यायपालिका, सरकार र सदनको संविधानले परिकल्पना गरे अनुसारको काम हुनुपर्छ र गर्नुपर्छ भन्ने सिद्धान्तको आधारमा संविधान जारी भएको छ। तर यहाँले भन्नु जस्तै गरिकन सिद्धान्त अनुरूप नचलिकन न्यायपालिकाले पनि, कार्यपालिकाले पनि, व्यवस्थापिकाले पनि जति काम गर्नुपर्ने हो नगर्नुका कारणले यी कुराहरू उठेका छन्। जहाँसम्म यहाँले प्रश्न गर्नुभयो, महाभियोग दर्ता भएको 3 महिनाभन्दा बढ्ता 6 महिना भइसक्यो। अहिले करिब 6 महिनामा कुनै पनि प्रक्रिया अगाडि बढेन। यसलाई हामी कसरी हेर्नुपर्छ भन्दा संसद, सङ्घीय संसद, राष्ट्रिय सभा र प्रतिनिधि सभाले को नियमावलीले सभा कसरी सञ्चालन गर्ने, समितिहरू कसरी सञ्चालन गर्ने, उपसमिति कुन अवस्थामा गठन गर्ने र त्यो उपसमितिको प्रतिवेदनलाई कसरी कार्यान्वयन गर्ने भन्ने नियमावलीले प्रश्न व्यवस्था गरेको छ। तर हामीहरूको यो राजनीतिक दलहरू, दलका नेताहरू जसले राज्यलाई भविष्यको गोरेटो कोर्नुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको आचार व्यवहार र उहाँहरूको इच्छा शक्तिको कमीले गर्दाखेरि चाहिँ यी घटनाहरू घटेको भन्ने मलाई लाग्छ। त्यो किन भनिरहेको छु मैले भन्दाखेरि चाहिँ संसद, राष्ट्रिय सभा र प्रतिनिधि सभा भनेको दलकै प्रतिनिधिहरू हुनुहुन्छ। उहाँहरू दलको प्रतिनिधिको हिसाबले निर्वाचित हुनुहुन्छ र निर्वाचित भइसकेपछि सांसदको हिसाबले उहाँले काम गर्नुपर्ने छ। हिजो पनि हामी संविधान सभामा 601 जना सांसद सभासदज्यूहरू हुनुहुन्थ्यो, तर 3-4 जना नेताहरूले त्यसलाई नियन्त्रणमा राख्यो। र आज पनि हामी के देखिरहेको छौँ भन्दा अहिले 330 जना जुन सांसदज्यूहरू हुनुहुन्छ, तर 3-4 जना नेताहरूले यसलाई नियन्त्रण गरेको हामीले पाएका छौँ। अब सभा कहिले बस्ने सभामुखलाई थाहा हुँदैन, कहिले बन्द गर्ने सभामुखलाई थाहा हुँदैन। सरकारको इच्छामा सभा सञ्चालन, सभा बन्द गर्ने यहाँले सुनिरहनु भएको छ। म यहाँकै विषयमा हूँ। अहिले सम्माननीय प्रधान न्यायाधीशज्यूको उपर प्रश्न उठ्यो। नेपाल बार एसोसिएसनले करिब 6 महिना आन्दोलन गर्यो। इतिहासको पहिलो घटना हामीले सुन्नु पर्यो। सर्वोच्च अदालतकै गेटमा बसेर बारले आन्दोलन गर्यो 6 महिनासम्म र प्रधान न्यायाधीशलाई सर्वोच्च छिर्न नदिने कार्यक्रमहरू गर्यो। यसलाई सहजीकरण गर्ने काम सरकार र दलको हो नि त। र उहाँहरूले त्यतिखेर न्यायपालिकाको काम न्यायपालिकाले समाधान गर्नुपर्छ भनेर दोहोरो भूमिका खेल्नुभयो र न्यायपालिकालाई ध्वस्त बनाउने काम उहाँहरूले गर्नुभयो भन्ने यो गुनासोहरू जुन हामीले सुनिरहेका छौँ।
र त्यो तर्फ पनि नेताहरूले त्यसलाई सोच्नुपर्छ भन्ने छ। अब यहाँले भन्नुभयो अब न्यायावलीले 3 महिनाभित्रमा प्रतिवेदन छलफल गरेर तयार गरेर बुझाउनु पर्ने, 6 महिना हुँदा पनि दलहरू चाहिँ सभामुखलाई प्रयोग गरेर अथवा सभामुखले समितिहरूलाई सभालाई देखाएर अहिले यो जुन काम अगाडि नबढ्ने जुन अवस्था देखेको छ, यो संसदीय अभ्यासको यो दुरुपयोग हो भन्ने मलाई लाग्छ। त्यसैले मेरो यहाँलाई मार्फत के अनुरोध छ भन्दा त्यो विषय पास गर्नुपर्ने हो कि होइन, त्यो प्रस्तावक दलहरूले बुझिदिनु पर्यो। जसले प्रस्ताव गर्यो सामान्य प्रधान न्यायाधीशज्यूलाई चाहिँ यो महाभियोग लगाउनु पर्छ भनेर दर्ता गर्नुभयो, त्यो उहाँले त्यसलाई प्रमाणित गर्नु पर्यो। र अन्य दलहरूले पनि यो विषय ठिक छ कि या छैन भन्ने विषयमा ठिक छ त्यसलाई समर्थन गर्नु पर्यो, ठिक छैन विरोध गर्नु पर्यो। तर हामीले जुन पत्रपत्रिका सुन्ने गरेका छौँ, दलका नेताहरूले आफ्नो इच्छा, आफ्नो दलले आफूले न्यायपालिकाबाट लिएको सुविधाको आधारमा यसलाई बहस गरेको छ, जुन कुरो दुर्भाग्य हो। किसिम सर, जसरी राजनीतिक दलहरूले हतारमा महाभियोग प्रस्ताव दर्ता गराए, यो दर्ता गराइरहँदाखेरि अब हजुरले भने जस्तै अब यो धेरै समय पनि छैन संसदको आयो। अब किनभने मङ्सिरमा त संवैधानिक नियमअनुसार नै, बाध्यताअनुसार नै चुनाव गर्नुपर्ने अवस्था छ। अब 2 महिना छ, हाराहारीमा 2 महिना छ। यस्तो अवस्था महाभियोग प्रस्ताव अलपत्र पर्यो र फेरि फिर्ता गएर चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीशकै हैसियतमा फर्किनु भयो भने नैतिक सङ्कट कसलाई पर्छ? म यहाँलाई अलिकति यसमा प्रश्न पार्न चाहन्छु। पहिलो कुरा त हामीले के अपेक्षा गरेको थियो भन्दा महाभियोग दर्ता गर्नुभन्दा अगाडि नेपालको इतिहासमा पहिलोपटक प्रधान न्यायाधीशलाई यति तुच्छ गाली गरेको महासले सुन्न आएको छ। यदि सामान्य प्रधान न्यायाधीशको अलिकति पनि नैतिक थियो भने हजुर उहाँले 1 सेकेन्ड पनि बस्नु हुँदैन थियो त्यतिखेर। हजुर नम्बर 1 त्यो दिएन उहाँको आफ्नो विचार भयो, त्यो म त्यसभित्र प्रवेश गर्न नगरौँ। दोस्रो, महाभियोग लगाइसकेपछि 6 महिनासम्म पनि संसदले कारबाही नगरेपछि उहाँ फेरि त्यो बालाडरमा प्रधान न्यायाधीशको हैसियतले बस्न उहाँलाई कुन नैतिकताले दियो? सामान्य नागरिकले पनि 6 महिनासम्म यो विषयमा छलफल गरेन र मलाई अलिकति यसलाई अन्याय गर्यो भने लाग्ने, उहाँलाई अलिकति पनि लाग्यो भने उहाँले फेरि आयाम दिनु पर्थ्यो र बालटार छोड्नु पर्थ्यो। त्यो पनि गर्नु भएन। यहाँले जुन प्रश्न गर्नुभयो, र यदि संसदले उहाँको महाभियोग 2/3 पुर्याउन सकेन भने उहाँ फेरि फर्कनुपर्छ। फेरि फर्कँदाखेरि उहाँलाई सहज हुन्छ या हुँदैन त्यो उहाँले विचार गर्नु पर्यो। र अहिले नेपाल बारले भनिराख्नु भएको छ, उहाँहरूले बारको पदाधिकारीहरूले, बारका सबै सदस्यहरूले चाहिँ यदि महाभियोग फिर्ता असफल भयो भने पनि हामी उहाँलाई अदालतमा आउन दिन्नौँ भनेर बसिरहनु भएको छ। उहाँ कसरी आउने, कसरी नदिने, त्यो पनि एउटा छलफलको विषय छ। त्यसैले म के भन्न चाहन्छु भन्दा अहिले मैले सुनेअनुसार उहाँको मङ्सिरसम्म उहाँको जुन कार्यकाल छ र अहिलेको कार्यवाहक प्रधान न्यायाधीशज्यूको चाहिँ असोजसम्म छ मैले सुनेको छु। र जुन उहाँले अहिलेको कार्यवाहक प्रधान न्यायाधीशको टर्म सकिएपछि मात्रै म राजीनामा दिन्छु भनेर बस्नु पनि यो प्रधान न्यायाधीशलाई यो शोभनीय विषय होइन भन्ने मलाई लाग्छ। अब अलिकति प्रधान न्यायाधीशको यो महाभियोग दर्तापछि, प्रस्तावको दर्ता अलपत्रको विषयपछि अलिकति हामी यो नागरिकता विधेयकमा जाउँ। नागरिकता विधेयक सरकारले गत शुक्रबार हतार गरेर बहुमतका आधारमा जुन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याएको नागरिकता विधेयकलाई खारेज गरेर नयाँ नागरिकता विधेयक ल्याउन प्रस्ताव मात्र गरेन, घोषणा मात्र गरेन, तत्कालै ल्याइहाल्यो। यो ल्याइरहँदाखेरि नागरिकता विधेयक लामो समयसम्म संसदीय समितिबाट हुँदै संसदसम्म आइपुग्दाखेरि त्यति नै समय खर्चिनु परेको अवस्था छ। यो सँगसँगै अब आएको नागरिकता विधेयकमा राजनीतिक दलहरूले किन यसरी नागरिकता विधेयकलाई जस्तो संवेदनशील, राष्ट्रियताको सवालमा संवेदनशील विषयमै हेरिन्छ, किन यसरी एउटा राजनीतिक फन्ड बनाए? आवश्यकता थियो यो? पहिलो कुरा त मलाई के भने 47 सालको यो बहुदलभन्दा अगाडि नागरिकताको विषयमा समस्या थियो। 47 सालदेखि नै? 47 सालभन्दा अगाडि समस्या थियो, तर यसलाई ठुलो विषय बनाएको हामीले पाएनौँ है। तर 47 सालपछि केही दलहरूले यसलाई धेरै अब ठुलो विषयमा उठाउनु भयो र करिब अहिले 40 लाखभन्दा बढ्ता यो जुन तराई साइडमा रहेका व्यक्ति, विभिन्न अवस्थाका व्यक्तिले नागरिकता पाइसक्नु भएको छ। त्यसको विषयमा धेरै प्रश्न उठ्यो र अहिले
फेरि यहाँले भने जस्तै 72 सालमा जुन नयाँ संविधान जारी भयो, जारी भइसकेपछि 72 सालमै यो विधेयक आउनु पर्थ्यो, किनकि राज्यको तर्फबाट सरकार र सदन जिम्मेवार निकाय भएको नाताले यो संविधान जारी भएपछि त मान्छेलाई 1 घन्टामा असर गर्छ नि त। जसले जुन प्रक्रिया एउटा नागरिकता पाइरहेको थियो त्यसको परिवारले नागरिकता नपाउनु भनेको त ठुलो यो अलिकति सङ्कटको विषय हो। हामी सैद्धान्तिक रूपमा के गर्छौँ भन्दा कुनै पनि नागरिकविहीन हुँदैन, त्यो विश्वमा कहीँ पनि नागरिकविहीन हुनु हुँदैन भन्ने हाम्रो अन्तर्राष्ट्रिय मान्यता छ। तर अहिले पनि 8 लाखभन्दा बढ्ता बालबालिकाहरू नागरिकविहीन छ भन्ने म सुन्छु। त्यसैले म के भन्छु भने 72 सालमा ल्याउनु पर्ने विधेयक 75 सालमा ल्याइयो। 75 सालमा प्रवेश भएपछि करिब 2.5 वर्ष लगाएर छलफल गरियो। यसमा व्यापक छलफल भयो, सभाभित्र, समितिभित्र, सरकारवालाहरूसँग व्यापक छलफल भयो र 2-3टा विषयमा उहाँहरू अड्कनु भयो। यो अङ्गीकृत नागरिकताको हकमा संविधानले के भनेको छ भन्दाखेरि चाहिँ विभिन्न प्रक्रियामा अङ्गीकृत नागरिकता पाउने, वंशगत नागरिकता पाउने व्यवस्था गरिएको छ। र जस्तो उदाहरण रूपमा त यहाँले सबैलाई थाहा भएकै विषय हो, बाउ र आमा अथवा वंशानु चाहिँ नेपाली नै हो भने उसले वंशानुगत नै पाउनुपर्छ भन्ने छ। तर बच्चाले नागरिकता पाउने बेलामा बाउको पहिचान भएन, हैन, बाउको पहिचान कुनै पनि खुलेन भने पनि वंशानुगत नागरिकता पाउने भन्ने छ, हैन। तर भोलि गएर फेरि बाउ पत्ता लाग्यो विदेशी रहेछ भने उसले अङ्गीकृत नागरिकता पाउने भन्ने व्यवस्था छ। अर्को विवाहितको हकमा महिलाको लागि यदि विवाह भएको विवाहित महिला छ भने सङ्घीय कानुन अनुसार उसले नागरिकता पाउने भन्ने छ र अहिले त्यो अनुसार प्रस्ताव ल्याइयो। र अघिल्लो पटक चाहिँ 7 वर्ष विवाह गरेको 7 वर्षपछि चाहिँ उसले अङ्गीकृत पाउने भन्ने विषय थियो। त्यसले 2 वर्ष साढे 2 वर्ष त्यसले छलफल गर्यो, त्यो टुङ्गोमा लाउन सकेन र अनि सरकारले पनि त्यसलाई धेरै प्रयास गर्यो, तर विभिन्न दलहरूको सहमति नहुन सके हुनाले त्यो होलमा बसिरहेको थियो। र म के अनुरोध गर्न चाहन्छु भन्दा राजनीतिक दलका सांसदज्यूहरूलाई सबै विषयमा राजनीति गर्नु हुँदैन। राष्ट्रको नाममा, अन्तर्राष्ट्रिय सम्बन्धको नाममा, राष्ट्रिय पहिचानको नाममा चाहिँ राजनीति गर्नु हुन्न भन्ने मेरो अनुरोध छ। किनकि नागरिकता भन्ने विषय राष्ट्रको पहिचान हो र विभिन्न देशमा विभिन्न अभ्यास छ। तपाईँले अमेरिकामा सुन्नुभएको छ, युरोपमा सुन्नुभएको छ। त्यहाँ नागरिकता लिनुभन्दा अगाडि धेरै किसिम पार गर्नुपर्छ। फेरि त्यहाँको परिचय पत्र नागरिकता अरू पनि धेरै डकुमेन्टहरू छ। नेपालमा चाहिँ नागरिकता मात्रै हो, त्यसपछि विदेशमा जानलाई पासपोर्ट छ। हाम्रो पहिचान भनेको नागरिकता मात्रै हो। जस्तो तपाईँ ग्रिन कार्ड सुन्नुहुन्छ, हैन, विभिन्न तपाईँको त्यहाँ प्रक्रियाहरू छ र सर्टेन प्रक्रिया पार गरेपछि मात्रै अनि नागरिकता दिने चलन छ, हैन। अब हामी अहिले के आयो भन्दा हिजो जुन त्यो 2.5 वर्ष लगाएर राज्यले धेरै पैसा लगानी गर्यो, धेरै समय लगानी गर्यो, तर कति सजिलो छ फिर्ता लिनलाई। आज कुनै एउटा सर्टेन टाइम त फिर्ता लिनुहुन्छ उहाँहरूले, फेरि पुनः दर्ता भोलिपल्ट बिहान दर्ता गर्नुहुन्छ। यो किन फिर्ता लियो र भोलिपल्ट किन दर्ता गर्यो भन्ने विषयमा चाहिँ प्रश्न उठेको छ। म यसमा हजुरलाई के भन्न चाहन्छु भन्दा जहाँसम्म मैले सुनेको छु राजनीतिक दलहरूको सहमतिको आधारमा यसलाई मसौदा तयार गर्ने, विधेयक सदनमा लैजाने र सबैको सहमतिको आधारमा यसलाई पारित गर्ने भन्ने मैले सुने। त्यो राम्रो उपाय हो। तर म फेरि भन्छु यही कुरा चाहिँ त्यो हिजोकै विधेयकमा गर्न सकिन्थ्यो। जस्तो अहिले मैले फरक हेरेँ त्यसलाई फिर्ता नबोलाइकन नपठाइकन त्यसलाई संशोधन गर्न सकिन्छ। किनभने सरकारले सदनमा पेश गरेको विधेयकमा 90% चेन्ज भएको हामीले अभ्यास गरेका छौँ। नेपाल कानुनी समाजले पनि 30 वर्षदेखि नेपाल सरकारलाई विभिन्न विधेयक निर्माण गर्न प्राविधिक सहयोग गर्ने र त्यसपछि सदनमा पेश भएको विधेयकमा सांसदज्यूहरू र सरकारवालाको संवाद गराउने कार्यक्रम हामी निरन्तर गर्दै आएका छौँ, जसको आधारमा 50 देखि 90% चेन्ज भएको हामी आफैले महसुस गरेका। त्यसैले म के अनुरोध गर्न चाहन्छु भन्दा यहाँले जुन हिसाबले अहिले सर्वसहमतिको आधारमा पास गर्ने रणनीति छ भने हिजो किन भएन? त्यसमा मैले फरक देखेँ। विवाहित महिलाको हकमा अहिले सरकारमा भएको दलहरूको इच्छा जुन हिसाबमा 72 सालमा अगाडि थियो त्यसलाई निरन्तरता दिने, अर्थात् विवाह भएको भोलिपल्ट नै उसले अङ्गीकृत नागरिकता पाउने पर्छ भन्ने उहाँहरूको भनाइ देखियो। तर केही दलहरूले चाहिँ होइन, इन्डियामा 7 वर्ष छ, फलान ठाउँमा 10 वर्ष छ, कतिपय ठाउँमा 15 वर्ष छ,
त्यो हुनुपर्छ भन्ने मैले सुने। अब हिजो सहमति नभएको विषय अहिले कसरी सहमति भयो, हुनसक्छ, आज हुनसक्छ भने हिजो किन हुन सकेन भन्ने प्रश्न उठेको छ। त्यसैले म दलका अहिले जति पनि सरकारका गठबन्धन र विपक्षी गठबन्धन, दुईटै गठबन्धनका नेताहरूलाई मेरो के अनुरोध छ भने नागरिकता जस्तो विषयमा तपाईँले राजनीति गर्नुभयो भने भोलिका दिनमा तपाईँहरूलाई अब नयाँ जेनेरेसनले चाहिँ तपाईँलाई माफ गर्ने छैन। किनकि तपाईँहरूको आजको हेलचक्राइ आफ्नो निजी स्वार्थको कारणले भोलिका दिनमा धेरै समस्या आउनसक्छ। त्यो तपाईँले ख्याल गर्नुहोस् भन्ने मेरो अनुरोध हो। यो संसदीय समिति, संसद, राष्ट्रिय सभा, यी जति महत्त्वपूर्ण समितिहरू छन् हाम्रा, जुन नीति नियम कानुन राज्य सञ्चालन गर्ने निकायहरू, यो हेरिरहँदाखेरि उपसभामुखको पददेखि लिएर गएर अहिले यो संसदीय समितिबाट पठाइएका जति महत्त्वपूर्ण विधेयकहरू, कानुनहरू जसरी संसदमा पठाइन्छन् ती प्रभावकारी रूपमा चलेको पाइँदैन। उपसभामुख लामो समय भइसक्यो, रिक्त भएको। यसरी समग्र विषयमा हेर्दाखेरि न्यायालय जस्तो यो संवेदनशील क्षेत्रमा यी अलिकति प्रभावकारिता नदेख्नु भएको हो हजुरको नजरबाट? मैले तपाईँले भने जस्तै अहिले उपसभामुख र अहिले राष्ट्रिय सभाको 3टा समितिको सभापति पनि खाली भएको छ, उपाध्यक्ष होइन, उपाध्यक्ष पनि खाली भएको छ, होइन। यसमा सायद त्यो महिला पद भएर होला उहाँहरूले यसलाई अलि अल्छी गर्नुभएको भन्ने पनि कुरा उठिरहेछ। हो। त्यसैले म के भन्छु, फेरि म भन्छु, दलका उच्च नेताहरूको जुन उहाँहरूको हेलचक्राइ र लापरवाहीको नि यो परिणाम हो मलाई लाग्छ। त्यसैले उहाँहरूले सायद आगामी निर्वाचनमा त्यो फेरि भोग्नु होला। स्थानीय सरकारको निर्वाचनमा उहाँहरूले केही भोग्नु भएको हो कि भन्ने मलाई आभास भएको छ। जति अहिले दलका नेताहरूले जनतालाई उल्लु बनाउने काम गरेको छ त्यसको परिणाम त उहाँले भोगिरहन आउनु भएको छ र संसदीय चुनावमा त्यो हुन्छ भन्ने लाग्छ। त्यसैले म के भन्छु भन्दा अहिले संसदीय अभ्यास बनाउनु पर्छ भनेर यही दलहरू, हिजो पनि यही दल थियो संविधान बनाउने बेलामा, यही दलका नेताहरू, ज यो 5-7 दलका नेताहरूले नै संविधान बनाउनु भयो। आज संविधान कार्यान्वयन गर्ने पनि यही दलका नेताहरू। हिजो संविधान यो कुरा राख्नु हुँदैन, धेरै हुन्छ, हामीले गराउँदाखेरि जम्मै कुरा राख्ने उहाँहरू भन्ने, आज कार्यान्वयन गर्दा के पनि नगर्नु, के पनि गर्न दिन्न भन्ने मानसिकतामा उहाँहरू हुनुहुन्छ। यसले दोहोरो भूमिका भयो। हामीले भन्यौँ संविधानमा धेरै कुरा लेख्दाखेरि विचार गर्नुपर्छ है, यो भोलि कार्यान्वयन गर्न बाध्य हुन्छ, हाम्रो भूगोलले, हाम्रो संस्कृतिले, हाम्रो अर्थले भ्याउँछ भनेर सोध्यौँ। 31वटा मौलिक हक छ, एउटा मौलिक हक प्रयोग गर्न खर्बौँ रुपियाँ लाग्छ, तर उहाँहरू अहिले आनन्द छ। अहिले 72 सालदेखि 7 वर्ष भइसक्यो, एउटा पनि अधिकार प्रयोग हुन सकेको छैन। नेताहरू अझै पनि कराउँदै हिँड्नु भएको छ, हामी तपाईँहरूको मौलिक हकमा लड्छौँ, भिड्छौँ भन्नुभएको छ। कता भिड्ने कता लड्ने हो त्यो उहाँहरू जानुहोस्। त्यो त्यसैले जनताहरू पनि के छ, नेताहरूको त्यो विश्वासमा आदर्शमा डुब्नु भएको छ। कतिखेर उहाँहरू त्यसमा होसमा आउँछ मलाई थाहा छैन। त्यसैले अहिले संसदीय अभ्यासलाई मान्नुपर्छ, संविधानमा राख्ने, संसदीय अभ्यासलाई मान्न भनेर संसदको नियमावली बनाउने, त्यसपछि जब अभ्यास हुन्छ यो दल ऊ दल भन्दैन, सबै दलले यसलाई आफ्नो अनुकूल हुन्जेल चलाउन पहल गर्ने, आफ्नो अनुकूल नहुने बित्तिकै बन्द गरिदिइहाल्ने। यसले गर्दाखेरि चाहिँ राज्यको कानुन निर्माण गर्ने प्रक्रियाले गर्दा धेरै अवरोध भयो, नागरिक धेरै दुःख पाएको छ र यो चाहिँ यो संसदीय अभ्यासलाई यो सुहाउने काम चाहिँ भएन। लाग्दैन राजनीतिक दलहरूलाई जसरी यो मैले काम गर्नुपर्थ्यो, यो हामीले नतिजा दिनुपर्थ्यो जनतालाई, यस्ता अब जुन हजुरले भनिरहँदाखेरि सभामुखदेखि उपसभामुखदेखि लिएर राष्ट्रिय सभाका रिक्त रहेका पदाधिकारीहरू नीति नियम बनाउने जस्तो संवेदनशील क्षेत्रमा यिनीहरूलाई फुलफिल गर्नुपर्छ। जनताले हामीलाई हेरिरहेका छन्, हामी जनताको प्रतिनिधि हौँ भनेर यिनीहरूले महसुस नगरेको हो कि, जनतालाई नटेरेको हो कि, जनताको अभिमतलाई चाहिँ व्यवस्था गरेको हो कि होइन, अरू को छ र हाम्रो प्रतिस्पर्धी भन्ने यो उनीहरूको थिङ्किङमा त भयो। एउटा तपाईँले भने जस्तो त्यो अहमता त देखिन्छ। दलका नेताहरू 47 सालदेखि अहिलेसम्म हामी शासन गर्दै आएका छौँ, फेरि अर्को 20औँ-30औँ वर्ष हामी शासन गर्छौँ, हामी नै हो भन्ने अहमताले पनि एउटा कारण हुनसक्छ होला। दोस्रो कुरो चाहिँ यिनीहरूले के छ भन्दाखेरि चाहिँ कुनै न कुनै दलले चाहिँ अलिकति होसमा आइदिएको हो भने समस्या हल हुन्थ्यो, होइन। सबै दलहरू चाहिँ यो विषय 1 मिनट देखियो, यो चाहिँ दुर्भाग्य हो। जस्तो उदाहरण रूपमा कुनै एउटा दलले उपसभामा नियुक्ति गर्न पहल गरेको, आन्दोलन गरेको हामी देख्दैनौँ नि। कुनै पनि दलले अहिले राष्ट्रिय सभाको अध्यक्ष खाली
यसलाई नियुक्ति गर्नुपर्छ लबिङ गरेको म देख्दिनँ नि। यसले के अर्थ लाग्छ भन्दा दायित्व छ, उनीहरूको दायित्व हो नि त त्यहाँ बसेर बोल्नलाई। अथवा राष्ट्रिय सभाको अध्यक्ष प्रदेश सभाको सभामुखको पनि दायित्व हो नि त, दललाई बोलाएर त्यो पूर्ति गर्न उहाँले पहल गरेको पनि मैले देखिरहेको छैन त। त्यस कारणले म दलको नेताहरूलाई मात्र होइन, सभामुख र राष्ट्रिय सभाको अध्यक्षलाई पनि म के अनुरोध गर्न चाहन्छु भन्दा पहिलो जिम्मेवार त उहाँहरूको हो नि हो त। आफ्नो उपाध्यक्ष आफ्नो समितिको सभापतिहरू नियुक्ति गर्न नसक्नु पनि उहाँहरूको क्षमतामा पनि प्रश्न त उठ्यो त। त्यसैले म के अनुरोध गर्न चाहन्छु भन्दा सभामुख, अध्यक्ष र दलका नेताहरू, अर्को मैले के तपाईँ मार्फत के भन्न चाहन्छु भन्दा यो पार्लियामेन्ट सिस्टमलाई स्ट्रङ गराउनुपर्छ, कानुन निर्माण गर्ने प्रक्रियालाई अलिकति बलियो बनाउनुपर्छ भनेर संसदीय दलहरू पनि स्थापना गरिरहेछ संविधानले र नियमावलीले, पार्लियामेन्टको नियमावलीले। तर जति पनि विधेयक पेस हुन्छ म हेरिरहेको छु, मैले 30 वर्षदेखिको संशोधन प्रस्ताव उहाँहरू खालि साना विषयमा ह्रस्व दीर्घदेखि लिएर 2 शब्दमा म संशोधन देख्छु। सिद्धान्तमा जब हामीले काम गर्छौँ 90% चेन्ज हुन्छ त्यसमा, तर उहाँहरू संशोधन हेऱ्यो भने के पनि छैन त्यसमा त। त्यो कुरा त ब्याकअप त संसदीय दलले दिने हो नि त, चाहे काङ्ग्रेसको होस्, चाहे माओवादीको होस्, चाहे एमालेको होस्, चाहे लोकतान्त्रिकको होस्, चाहे तराई पार्टीको होस्, सबैको संसदीय दल छ त त्यहाँ त। संसदीय दल भनेको त्यो चिया खाएर बस्ने मिटिङ गर्ने ठाउँ त हो मात्रै होइन नि त। विधेयक कुन विधेयक दर्ता भयो, त्यो विधेयकमा दलीय आधारमा के कन्ट्रिब्युसन गर्ने, संशोधन के राख्ने र संशोधनमा कसरी डिफेन्ड गर्ने भन्ने त ओरिएन्टेसन हुनु पऱ्यो, डकुमेन्ट बनाइदिनु पऱ्यो नि। आजको मितिसम्म संसदीय दलको कन्ट्रिब्युसनमा सांसदहरूले संशोधन हालेको मैले सुन्नु पाएको छैन, सायद मलाई जानकारी नभएर होला। त्यसैले मेरो अनुरोध के छ भने संसदीय दललाई पनि सक्रिय बनाउन सक्यो भने आज देखेका समस्याहरू चाहिँ कम होला भन्ने लाग्छ मलाई। यो अलिकति यो हाम्रो 3 तहको संरचना छ। 3 तहको संरचना भइरहँदाखेरि राजनीतिक दलहरू, शीर्ष राजनीतिक दलहरू पटक मन्त्री भइसकेका, अलिकति देशलाई घाँडो भएको हो कि भन्ने कुरा पनि उहाँहरूको मुखारबिन्दबाट सुनिन्छ। अनि पछिल्लो समय अब कानुनी जटिलमै जाउँ, यो प्रदेश तहमा पाउने अधिकार कतिको छ, प्रदेश तहबाट जुन यो बिचको प्रदेश तहको भूमिका कस्तो रहन सक्छ, यसलाई कसरी हेरेका छन्? यो प्रदेश तहबाट हाम्रो जस्तो यो मुलुकमा यसले गर्दाखेरि अलिकति बढी खर्च भएको हो कि यिनीहरूले बढी अधिकार चाहिँ नपाएर यो देखावटी मात्र हो कि भन्ने कुरा पनि उठेछ। यसलाई अलिकति बताइदिनुहोस्। फेरि म त्यही जोड्छु यहाँलाई। हजुर, हामीले संविधानले राखिसकेपछि प्रश्न गरौँ नि गलत हो भन्छु म चाहिँ। किन राख्यो? किन त्यही त मैले भने 67 सालदेखिको हामीले 72 सालमा सांसदहरूलाई भन्यौँ तपाईँहरूले सरकारको स्वरूप आउँदा 10 चोटि सोच्नुहोस्। 64 सालको संविधान सभाको समितिले 16 राज्य भन्यो, त्यो पनि बहुमतले। हामीले भन्यौँ नेपालले 16 राज्य धान्न सक्छ। दलका नेताहरूले हामीलाई हप्काउँथ्यो, हामीले जे गर्यौँ त्यो अन्तिम हो हप्काउँथ्यो हामीलाई। तैपनि हामीले भन्यौँ नेपाल श्रीलङ्का जस्तो त्यत्रो देशमा, पाकिस्तान त्यत्रो देशमा पनि 4-5वटा राज्यहरू छन्, हामी कहाँ 16 कसरी हुन्छ भनियो। त्यसपछि आएर 70 सालमा उहाँहरूले फेरि अब पहिला यो मसौदामा चाहिँ 8वटा प्रदेश थियो र अन्तिममा 7वटा प्रदेश भयो होइन। 7वटा प्रदेश जरुरी थियो कि थिएन त्यो मेरो विषय होइन, त्यो संविधान आइसकेपछि मान्नुपर्छ होइन। त्यतिखेर पनि हामीले भन्यौँ यो अझै व्यावहारिक हुन्छ, यो अलिकति हाम्रो भ्याउँछ भनेपछि यो हाउसले पास गरेर अन्तिम भयो, हस् भन्यो हामीहरूले। 7वटा प्रदेश भयो होइन। अब अगाडि बढ्यो, संविधानले प्रश्न लेखेको छ, सङ्घको काम के, प्रदेशको काम के, किन प्रदेश ल्यायौँ, यसले के गर्ने प्रश्न छ त्यहाँ। स्थानीय सरकार किन चाहिन्छ, किन गर्नुपर्छ, के गर्नुपर्छ भन्ने प्रश्न लेखेको छ। अहिले आएर प्रश्न गर्नु नै यो अलिकति कानुनी शासनको विरुद्ध हो भन्ने लाग्छ पहिलो प्रश्न। दोस्रो प्रश्न, हामीले संसदलाई संविधानले भने कामबाट नदिकन यो प्रश्न गर्नु कति जायज हो? संविधानले जे गर भनेको छ नि प्रदेश सभालाई, प्रदेश सरकारलाई, त्यो काम गर्न अभ्यास गर्न दिनु पऱ्यो नि त। पहिला त अभ्यास गरेपछि 10 वर्ष 15 वर्ष सञ्चालन गरेपछि यदि संविधानले दिएको काम गर्यो यिनीहरूले अथवा गर्न सकेन, त्यस कारण यसलाई रिथिङ पुनर्विचार गर्नुपर्छ भन्यो भने त्यतिखेरको प्रश्न हो चाहिँ। अहिले संविधानले जे गर भने काम सङ्घले गर्न नदिने र अनि प्रदेशको औचित्य के हो भनेर सोध्नु त यो कसो हो? यो
अर्को संवैधानिक आयोग 5वटा थियो त 11वटा बनाइयो होइन। अन्य आयोग भनेर पहिलो आयोग र दोस्रो आयोगको रूपमा परिणत गर्यो। उहाँहरू 5 वर्षसम्म आयोग गठन नगर्ने अनि संविधानमा राख्ने, फेरि अनि 10 वर्ष रिभ्यू गर्छु भन्ने फेरि उहाँहरू अनि अलिकति पनि उहाँहरूको नैतिकता मैले देखिरहेको छैन। 5 वर्षसम्म आयोग गठन नगरिदिने, 10 वर्षमा समीक्षा गर्नुपर्छ भनेर संविधान लेखिदिने। समीक्षा गर्नुको औचित्य के हो त्यो? त्यसो पनि थाहा छ नि त। 10 वर्षमा काम नगरेपछि यो औचित्य छन् त्यसै थाहा छ त। अनि फेरि के को लागि संविधान बनाएको त यो? हिजोको संविधान, पञ्चायतको संविधानमा के कमी थियो र त? अनि यदि यही गर्नु थियो पञ्चायत संविधानमा के थियो, 47 सालको संविधानमा के थियो, 63 सालको संविधानमा के फरक थियो त? अनि हामीले के भन्यो? जनताको लागि, जनताको सम्पूर्ण इच्छा आकाङ्क्षालाई समेट्ने गरी जनताले नै बनाउने, संविधान सभाबाट बनाउने भनियो। तर व्यवहारमा 47 संविधान र यसमा के फरक देखियो त? अनि भन्ने प्रश्न उठ्यो हुनाले म यहाँलाई के अनुरोध गर्छु भने सङ्घ र प्रदेश र स्थानीयले संविधानले भने बमोजिम काम गर्न दिनु पर्यो र यसलाई मिनिमम 10 वर्ष यसको अभ्यास हुनु पर्यो। र अभ्यास गर्दाखेरि यही साँच्चीकै गुड फेथमै काम गर्दा पनि समस्या आयो भने विचार गर्नुपर्छ। त्यसको लागि मात्र अनि हामी संविधानलाई पुनर्विचार गर्ने आयोग गठन गर्नु पर्यो। त्यसको नाम फरक हुनसक्छ र त्यो आयोगले के सिफारिस गर्छ, के प्रतिवेदन बुझाउँछ, त्यो प्रतिवेदनको आधारमा राज्यले विचार गर्न सक्छ। अहिले यो प्रश्न सोध्ने बेला होइन भन्ने मेरो यहाँ मार्फत मेरो जानकारी। सरकार 5 दलीय गठबन्धन, यो गठबन्धन कसरी टिकाउने भन्नेमा नै रुमलिएको देखिन्छ। जस्तो मन्त्री परिषद, हेरफेर लगायत विभिन्न भित्रको कानुन अडचन यिनीहरूको समस्या हेरिरहँदाखेरि निर्वाचन आयोगले चुनाव गर, यति दिनमा गर, यो मितिमा गर, उपयुक्त हुन्छ, हामी पनि त्यही अनुसार तयारी गर्छौँ भनेर निर्वाचन आयोगले ध्यानाकर्षण गराउँदा पनि राजनीतिक दल 5 दलीय गठबन्धन ठाडाखान लागेको देखिँदैन। यो अवस्थामा अब किन राजनीतिक दलहरूले तोकिएकै समयमा चुनाव गर्न नखोजेको हो, या समय नै भएर उनीहरू अलिकति होल्डमा बसेका हुन्? म यहाँहरूमा के भन्न चाहन्छु, हामी करिब 4 वर्ष भयो निर्वाचन आयोग र नेपाल कानुन समाज भएर एकीकृत निर्वाचन कानुन बनायौँ, मसौदा बनायौँ। त्यो कानुनमा के लेखिएको छ भन्दाखेरि चाहिँ निर्वाचनको मिति चाहिँ निर्वाचन आयोगले तय गर्ने भनेर लेखियो। र निर्वाचन जति पनि यो विकृतिहरू उठेको छ अहिले त्यसलाई सबैलाई समाधान गर्ने गरिकन अहिलेको वर्तमान संविधानको अधीनमा रहेर विद्यमान ऐनमा कहाँ चलाउन सकिन्छ भन्ने विषयमा तैँले 9वटा ऐन छ र 21वटा भन्दा बढ्ता नियावली छ र करिब 80-90 भन्दा बढ्ता निर्देशिकाहरू छ। त्यो सबैलाई एकीकृत गरेर अहिले चाहिँ एउटा कानुन निर्माण गरेका छौँ नेपाल कानुन निर्वाचन आयोग भएर। त्यो चाहिँ अहिले नेपाल सरकारले सैद्धान्तिक सहमति दिएर अब त्यो पार्लियामेन्टमा पेस गर्ने अगाडि प्रक्रियामा बढेकै छ। यहाँले भन्नु आस्तै गरिकन 59 सालमा धेरै प्रश्न उठ्यो स्थानीय निकायको निर्वाचनको मिति तोक्ने बारेमा। त्यतिखेर पनि हामीले प्रश्न अनुरोध गरेका थियौँ कि यो मिति चाहिँ निर्वाचन आयोगले तोक्नुपर्छ, त्यो अन्तर्गत कानुन संशोधन गर्नुपर्छ र सरकारले चुनाव गराउनुपर्छ भनी धेरै लबिङ गऱ्यौँ हामीले। करिब 20 वर्ष त्यही लबिङ गयो हामी। तर त्यतिखेर अहिलेकै सामान्य प्रधानमन्त्रीजी हुनुहुन्थ्यो, प्रधानमन्त्री त्यतिखेर, र उहाँले राजनीतिक आस्थाको आधारमा त्यतिखेर कङ्ग्रेसभन्दा कम्युनिस्टहरूको चाहिँ सरकार, स्थानीय सरकारमा बढी बाहुल्यता छ भन्ने मानसिकतामा उहाँहरूले यसलाई चाहिँ निर्वाचन नगरिकन अब मनोनीतिको आधारमा, कर्मचारी आधारमा 20 वर्ष चलाउनु भयो। त्यो ठुलो आरोप थियो र राज्यलाई 20-30 वर्ष धकाल्नु उहाँहरूले। फेरि म भन्छु, यदि त्यो बेलामा निर्वाचन भएको भए सायद यो राजनीतिक द्वन्द्व पनि हुँदैन थियो होला, दलले काम पनि पाउँदैन थियो होला भन्ने मलाई लाग्छ। स्थानीय स्वतन्त्र शासन ऐन पूर्ण रूपमा लागू भएको भए, निर्वाचन समयमा भएको भए हामीले यो 30,000 नेपाली मर्नुपर्ने अथवा उहाँहरूलाई हामीले शहीद बनाउनु पर्ने अवस्था हुन्थेन होला त्यतिखेरको अवस्था। तर अहिले यसपटक चाहिँ 69 वैशाख 30 गते चाहिँ निर्वाचन गरेर अहिलेको सरकार राम्रो काम गर्नुभएको छ। र मलाई फेरि आशा छ अहिलेको निर्वाचन आयोगले मङ्सिरको 2 गतेलाई जुन प्रस्ताव गरेको छ त्यो मितिमा निर्वाचन भइदियो भने अहिलेको सरकारले राम्रो जवाफदेहिता पुरा गर्यो भन्ने लाग्छ। तर मैले यसो हेरिरहेको छु, सरकारको गठबन्धन पनि त्यो चुनावबाट हामीलाई के फाइदा हुन्छ, विपक्षी गठबन्धन पनि त्यो चुनावबाट के फाइदा हुन्छ भनेर यो जुन हिसाब गर्ने दाउ हेरेर अभ्यास छ
त्यो अभ्यासले कता यो निर्वाचन हुँदैन कि भन्ने मलाई विश्वास देखिन्छ। तर मलाई फेरि म अनुरोध गर्छु, मङ्सिर 2 गते निर्वाचन हुनुपर्छ र यो सरकार टिकाउने नाममा अथवा विपक्षी चाहिँ सरकार जाने नाममा, विपक्षीले सरकार गठबन्धन भत्काउने नाममा र सरकारले विपक्षी गठबन्धन भत्काउने नाममा जो नाटक गरिराख्नु भएको छ, यो नाटक रोक्नुपर्छ र अलिकति भए पनि अब आगामी निर्वाचन मार्फत नेपालमा सुशासन छ, कानुनी शासन हुन्छ भनेर मतदाताहरूलाई मन जित्नको लागि पनि मङ्सिर 2 गते निर्वाचन गर्नुपर्छ र यो जुन हिसाबको यो फोहोरी खेल चाहिँ बन्द गर्नुपर्छ भन्ने मलाई लाग्छ। होला राजनीतिक दलहरूले अबको चुनावी एजेन्डा कस्तो हुन पर्ला, यी जनतासम्म गइरहँदाखेरि उही व्यक्ति प्रधानमन्त्री, उही व्यक्ति उपप्रधानमन्त्री, उही राष्ट्रपति दोहोरिरहने त देखियो नि नेपालको लामो इतिहास हेर्दा र आउने हाम्रा शासकहरू पनि। लाग्छ फेरि यिनीहरूबाटै समृद्धि, सुख शान्ति समृद्धि यिनीहरूबाटै ती जनताले फेरि महसुस गर्न सकिएला? फेरि म यहाँ मार्फत पहिले पटक भन्ने गरेको छु, म मतदाताहरूलाई र दलहरूलाई अनुरोध के छ भन्दा, तपाईँहरूले सक्नुहुन्छ भने जो व्यक्ति 30औं वर्षदेखि त्यही पद त्यही अनुहार लिएर आइराख्नु भएको छ, जनतालाई वितृष्णा भइसकेको छ, त्यो काङ्ग्रेसमा पनि छ, एमालेमा पनि छ, माओवादीमा पनि छ, लोकतान्त्रिकमा पनि छ, तराई पार्टीमा पनि छ। उहाँहरू यो पटक नउठिदिनुहोस् भन्ने मेरो अनुरोध हो, किनकि जनताहरू धेरै वाक्क भइसकेका छन् र यदि उठ्यो भने म जनतालाई फेरि अपिल गर्छु, उहाँलाई हराउनुहोस्। म दललाई हराउनुहोस् भने होइन, मैले ती व्यक्तिहरूलाई हराउनुहोस्, नयाँ नेतृत्वलाई लिएर आउनुहोस्, जसले गर्दा फेरि म जोड्छु यहाँ श्रीलङ्कामा अहिले राष्ट्रपति भाग्नुपर्ने, प्रधानमन्त्री भाग्नुपर्ने, दलका नेताहरू भाग्नुपर्ने, सांसदहरू भाग्नुपर्ने अवस्था आएको छ। यही प्रक्रियामा जाने हो भने अब 2-4 वर्षपछि हाम्रा नेताहरूले पनि कहाँ लुक्ने भनेर अहिलेदेखि अभ्यास गर्नु चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ। सुध्रेन भने त्यो अवस्था नआउला भन्न नसक्ने हो भन्ने निचोड हो। अहिले यदि आजको मितिमा उहाँहरूले आफ्नो होस खुलाउनु पर्यो। अब अहिलेसम्म हामीले दललाई र आफूलाई गऱ्यौँ, अब नागरिकलाई गर्नुपर्छ भने होस खुल्यो भने त्यो भाग्ने दिन आउने छैन र त्यो नआउनु नै हाम्रो अपेक्षा हो। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद कार्यकारी निर्देशकज्यू। धन्यवाद यहाँलाई। दर्शकबिन, आज हामीले समग्र संसद, राजनीतिक दल र नजिकै गरेको चुनावको बारेमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। हामीलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।